नेपाल आमाका सबै छोरा छोरीहरूले समान सम्मान पहिचान र अधिकार पाउनुपर्छ भन्ने कुरै मुख्य कुरा हो। त्यसो भएको हुनाले संहितामा जाने हामीले निर्णय गरिसक्यौँ। संहितामा गइसकेपछि त्यस अन्तर्गत बनेका जुन प्रदेश र सीमाङ्कन सीमाहरू हुन्छन् आवश्यकता अनुसार त्यसलाई फेरबदल गर्न सकिन्छ कि त हामी संहितामा जानै हुँदैन। संहितामा गइसक्यौँ, संविधानले पारित गरिसक्यो।